केमिकल बनाउँदै बोलेर जानु भएको र हामी यसो तल बस्न खोजेका थियौँ, हामीले लगेर स्टेजमा ठ्याक्क ढुङ्गा खोसेर राखेँ र त्यसपछि म सम्झिरहेको छु पेनले खोसेको थिलथिलो पार्ने पनि भनेर म सबै छु दुई तिनवटा कुरा त्यो असर पारेको थिएँ। सबभन्दा पहिले ज्ञानेन्द्रले अपमान गर्नुहुने भनेको र राजनीतिक पार्टी र नेताप्रतिको अपेक्षा पोजिटिभ तर उनीहरूले निर्वाह गरेको भूमिकाप्रति क्रिटिकल आप्रोच तर पोजिटिभले मैले दिएँ। तेस्रो असर परेको थियो अमेरिकाको राजदूत हिजो नेपाली नेपालमा मोरियाटी र भारतका राजनीति परराष्ट्रमन्त्री प्रणब मुखर्जी उनीहरू भनेका शब्द यो तिनवटा कुराले मलाई चाहिँ के गर्यो भन्दाखेरि अब मैले नउठ्छु र त्यो प्रस्ताव राखिदिनु जाने भने त्यसपछि एक्लास गरेँ भन्ने सोचका साथ मैदानमा उत्रियो र उत्रेर मलाई भारत जसरी फुटबल मान्ने गरेको सभाले र तरङ्ग नै पैदा गरिदियो। माओवादी पार्टीसँग नेपाली कङ्ग्रेस साथको बिचमा एउटा सहमति भयो र त्यसले स्थितिमा पूर्ण परिवर्तन राजनीतिक व्यवस्थामा परिवर्तन ल्याउने स्थिति हो। राजनीतिक व्यवस्थामा परिवर्तन भयो तर हाम्रो सम्पूर्ण हामीले सोचेको आमूल परिवर्तन सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण सम्भव भयो एउटा गम्भीर प्रश्न तपाईँले उठाउनु भएको छ र यस सन्दर्भमा तपाईँको महत्त्वपूर्ण आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ, अनुभवहरू राख्नुभएको छ, अनुभूतिहरू व्यक्त गर्नुभएको छ। यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै म भन्न चाहन्छु हेर्नु संसारमा कुनै पनि सिस्टम परफेक्ट छैन। सौभाग्यले भनौँ यो तिनवटा संविधानसँग उहाँ 46 सालको संविधान निर्माण गर्ने सन्दर्भमा 63 सालको अन्तिम संविधान निर्माण गर्ने सन्दर्भमा र त्यसपछि 72 सालको संविधान निर्माण गर्ने सन्दर्भमा सजिलो हुँदोरहेछ, कुनै पनि सजिलो छैन। घर व्यवहार सजिलो हुँदोरहेछ, तपाईँको सङ्गठन चलाउँछ त्यो चलाउन सजिलो रहेछ, गाह्रो छ। तर त्यसमा तपाईँले जहिले पनि एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, एडजस्टमेन्ट गर्ने तह त्यो तहसम्म तपाईँले एडजस्टमेन्ट गर्नुहुन्छ। सीमा नागिसकेपछि के हुन्छ? विद्रोह हुन्छ, स्वाभाविक। यसकारणमा चाहिँ मेरो स्थिति अलिक फरक छ उहाँहरूभन्दा, म के हो भने भन्नु पनि बडो गाह्रो छ। मैले केही गरौँ भनेको सेवा जुन जहिले सुन्छ तपाईँले सर्वोच्च अदालतमा जुन दिएका छन् हुन्छ है यताउता नगर्नुहोस् कुरा ठिक भनेपछि त्यसपछि हामी भनिरहेका छौँ तपाईँले उठाउनु कुरा जेठ 2 गते के पो होला, त्यो जेसुकै भए पनि मूल्यको राजनीति हामीले मैले भन्न चाहन्छु। विचार सिद्धान्त मूल्य र मान्यता जुन मान्यताको निम्ति चाहे राष्ट्रसँग जोडिएको होस्, जनतासँग जोडिएको होस् तर समाजको परिवर्तनसँग जोडिएको होस् यी मान्यताहरू छोडिँदैन। यो म तपाईँलाई भन्न चाहन्छु बाँचुन्जेलसम्म। र तपाईँले जुन जोगी आए पनि कानै चिनेका भन्ने टाइपको भन्नुभयो, त्यसले हामीलाई पछि जोगी आयो भन्नु पनि स्वाभाविक किन तपाईँहरूसँग त धेरै त्यस्ता चिज छ, सबैको मन पोलिरहेको होला, धेरै मन पनि पोल्छ, समाजका घटनाक्रमहरू पोल्छ, किन हुँदैन मैले आफै भन्छु यो पार्टी पार्टीमा परिवर्तन गर्नु पऱ्यो। पार्टीका कार्यकर्ताहरूले यो छुवाछुत महिला हिंसाका विरुद्धमा या भनौँ समाजमा भन्ने अन्य अत्याचारका विरुद्धमा दृढताका साथ उभिने हो भने र नागरिक समाजले पनि हातले मन गर्ने हो भने राज्यलाई सहयोग राज्यको केही पदरूप अगाडि बढ्ने हो भने यी चिजमा परिवर्तन गर्न नसकिने भने गर्न सकिन्छ। हाम्रो माइन्डसेट संस्कार संस्कृति परिवर्तन गर्नु र मान्छे गराउँछ तिनवटा कुरा कि ऊ आफै भित्रको ब्रह्मले डराउँछ संयमित हुन्छ, अनुशासित हुन्छ, कि त ऊ समाजबाट डराउँछ समाजमा ऊ बदनाम हुन्छ कि डराउँछ, त्यो पनि पार लागेन भने कानुनको डन्डा भइसकेपछि संविधानमा कानुनले तह लाग्छ। यो तिनवटा कुराको जुन कम्बिनेसन चाहिएको रहेछ। अब यस सन्दर्भमा समय धेरै छैन, तपाईँसँग बसेर एकदम आनन्दले समय लगाएर दोहोरो सम्वाद गरेर मलाई पनि अन्तर्क्रिया गरेर बडो इच्छा लागेको छ। तपाईँ जस्ता विद्वान संसार मैले भनिहालेँ सबै विचारहरू अध्ययन गर्नुभएको अब अनुभवहरू
र हामी जनप्रति भएको नाताले राजनीतिक कार्यकर्ता भएको नाताले त्यस ठाउँमा गर्नुपर्ने पनि एउटा धेरै छ। तर अहिले हाम्रो देश, हाम्रो लोकतन्त्र, हाम्रो संविधान, यी सबै गणतन्त्र र परिवर्तन नै अत्यन्तै ठुलो सङ्कटको अवस्थामा छ। र यो सङ्कटबाट कसरी हामीले पार लगाउने हो, किनभने हामी देखिरहेका छौँ जम्मै अक्षिय देश नै हाम्रो व्यवस्था नै खतराको रूपमा भइरहेका छन्, खतराको उन्मुख छ, उन्मुख छ। किनभने कतिपय इन्डिकेटरहरू हेर्दाखेरि, कतिपय अभिव्यक्तिहरू सुन्दाखेरि, कतिपय गतिविधिहरू हेर्दाखेरि त्यसले राम्रो सन्देश, राम्रो सङ्केत दिइरहेको छ। सायद यस अर्थमा हाम्रो कानुन निकै ठुलो जिम्मेवारी छ, तर कति सजिलो भइरहेछ। म चाहिँ प्रधानमन्त्री पदमा चाहिँ राजनामाले राम्रो भइसकेपछि मैले पूर्व प्रधानमन्त्री क्लब बनाउनु खोजेको थिएँ, एउटा इन्स्टिट्युसन खडा गर्नु खोजेर छवटा इस्युलाई साथ थिएँ। सरकार त सरकारले गर्छ, प्रधानमन्त्रीप्रति हामी पोजिटिभ दिशामा राखेर सरकारप्रति हामी पोजिटिभ रोल खेलौँ समाजको निम्ति, र छवटा विषय राखेको थियौँ। र विकासको एजेन्डामा हामी, रूपान्तरणको एजेन्डामा हामी, दोस्रो यी समावेशिताको सवाल, दलित र महिला इस्यु, हिंसाको इस्युलाई केन्द्रबिन्दु बनाएर, अपमान र असमानताको इस्यु बनाएर हामी देख्छौँ। त्यसपछि पर्यावरणको इस्यु, चौथो सुशासनको इस्यु, अर्को भनेको असमूलको राजनीतिको इस्यु। यसमा हामी जाउँ भने चाहिँ धेरै तिन राउन्ड चार राउन्ड हामी बस्यौँ पनि, शेरबहादुर जी हुनुहुन्थ्यो त्यो बेलामा, हाम्रो प्रशान्त जी हुनुहुन्थ्यो, बाबुरामजी त प्रधानमन्त्री हुनुहुन्थ्यो, धननाथजी हुनुहुन्थ्यो, लोकेन्द्र बहादुर चन्दजी हुनुहुन्थ्यो, श्रीबहादुर थापा हुनुहुन्थ्यो, म थिएँ। मैले नि सिक्किम लिएर चार राउन्ड कुराकानी पनि गरेँ विभिन्न निवासमा, तर मैले कोसिस गर्दाखेरि मैले गर्न सकेँ। त्यसपछि मैले साउथ एसियन लेभलमा फर्मर प्राइम मिनिस्टर्स एउटा इन्स्टिट्युसन बनाउँदै मैले मुभ गरेँ, पाकिस्तानको प्रधानमन्त्रीले मैले जिम्मा दिएँ साउथ एसिया। फेरि त्यसको विभिन्न देशका प्रधानमन्त्री मैले फोन गरेँ, फेरि अवरोध आइहाल्यो। मैले त्यो भन्न चाहन्छु, त्यसबारेमा अवरोध आयो, अब अवरोध आइसकेपछि गर्न सकिँदैन, सजिलो छैन। त्यसो भने हामीलाई सङ्कल्प चाहिँ हरेक खानुको निर्णय आवश्यकता छ। र तपाईँले एकदम ठिक कुरा भन्नुभएको छ, कुरा के हो भन्दाखेरि हामीले अवश्य पनि यो सपनाको बारेमा पनि निर्धारण छ, सपना र परिकल्पना हुनुपर्छ। तर यो सपना मात्रै हेरेर रमाएर बसेर केही पनि हुँदैन, झुटो सपना देखाएर जनतालाई अल्मलाएर केही फाइदा छ। त्यो कङ्क्रिट प्लान अफ एक्सन यथामूलक वस्तुवादी हुनुपर्छ, र प्राथमिकता निर्धारण गर्न सक्नुपर्दछ। त्यो इम्प्लिमेन्टेसन कसरी भइरहेको छ, राम्रो ढङ्गले मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने काम गर्नुपर्छ, र इभ्यालुएसन गर्दै हामीले रिवार्ड पनिसमेन्टको सिस्टममा सार्नुपर्छ, र स्वाभाविक रूपमा साइन्टिफिक रिसोर्स इनोभेसनको काममा जुट्नुपर्दछ। र यी सबै कुराहरूको सन्दर्भमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि, कि साइन्टिफिक म्यानेजमेन्टको सिस्टमको जुन समस्या छ, सुशासनको मान्यता, मेरिट र ट्रान्सपेरेन्सीको हामी पनि पक्षमा ध्यान दिनुपर्ने आवश्यकता छ। तर हामी सबै कुराहरूमा जति गम्भीर हुनुपर्ने, तर ठिकै कुरा पर्दछ, इस्युमा केन्द्रित भएर जति छलफल गर्नुपर्ने हो। पार्टीहरूभित्र पनि भइरहेको छैन, राजनीतिक बिचमा पनि भइरहेको छ, पोजिटिभ ठिक छ, क्रिटिकल एप्रोच आइरहेको छ, नेगेटिभ कुराहरू भइरहेको छ, त्यो नेगेटिभ हिसाबले पनि नोक्सान मात्रैको छ। अहिले नयाँ पुस्ताको नेगेटिभ हिजो छ, किनभने हामीले पोजिटिभ विजन दिन सकेका छैन। तर सबैको निराश हुनुपर्ने कुरा छैन, किनभने संसारको कुनै पनि सिस्टम कुनै पनि प्रकारको छैन। हामीले प्रत्येक सिस्टमबाट लडेर त्यहाँ आफै अनुभव गर्न सिक्नुपर्छ र इम्प्रुभ गर्नुपर्छ, त्यो बाहेक अरू कुनै विकल्प छैन। यसर्थमा नेपालको भविष्य राम्रो छ, राम्रो बनाउनुपर्छ। हामी उदास सम्भव छैन, सम्भव गरेर देखाएका छौँ, असम्भव ठानिएका छन् यसलाई सम्भव गरेर देखाएका छौँ। राजनीतिक परिवर्तन त गऱ्यौँ, त्यसलाई दिगो बनाउनु सिकिरहेका छ, किनभने हाम्रो संस्कारमा परिवर्तन भएन। कस्तो हुँदो रहेछ भने शासकहरूको संस्कारमा परिवर्तन पहिलो कुरा, त्यसपछि जनताको संस्कारमा परिवर्तन अर्को कुरा भयो। शासकहरूको संस्कारमा परिवर्तन पहिलो कुरा आउँछ, जनताको संस्कारमा परिवर्तन दोस्रो कुरा आउँछ, नभए गाह्रो हुन्छ। माथिको किताब पढ्नुभएको भयो, मलेसियनहरू कस्ता छ भन्ने बारेमा तपाईँहरूले पढ्नु भएको होला, वाइ नेसन्स फेल, कसरी संसारका विभिन्न देशहरूको अनुभव हामीले पुरै समीक्षा गरेर बताएका छन्, किन कुनै सिस्टम फेल हुन्छ, किन सिस्टम वास्तवमा राम्रो हुन्छ भनेर बताएका छन् हो। यी सबै कुराहरूको सन्दर्भमा हाम्रो बिचमा धेरै कुराहरू गर्नु छ। हामी सबैलाई थाहा छ सिद्धान्त कुरा खैरो हुन्छ, तर व्यवहार कुरा भने हरियो नै हुन्छ। त्यो व्यवहार जे हो यथार्थताले कसरी परिवर्तन गर्ने, यी सबै कुराहरूको हामी गम्भीर भएर सोच्नुपर्छ,
रेसरमा हामीले यो अनुभूति दिलाउनुपर्छ, हामी उही नै होइनौँ, यो प्रकृतिका विरुद्धमा जुटिरहेका छौँ, हामी त्यसैको पुनरावृत्ति गर्दैनौँ भनेपछि कोहीको निर्देशनको प्रयोग गर्न चाहन्न होइन, अर्थात् ओली प्रवृत्तिको पुनरावृत्ति नहोस्, ओली व्यक्तिको विरुद्धको लडाइँ होइन, प्रवृत्ति विरुद्धको लडाइँ, र एउटा कपडा के छ भने युनिक चाहिँ हो, यस्ता पाकहरू नेपालको इतिहासमा के त 7 सालभन्दा पहिले थियो होला, 7 सालपछिसम्म त्यस्तो थिएन, महेन्द्र मान्छन् कि दुवैको कुरा होइन भने त्यस्तो पाइन, यो कुरो हामी सबको निम्ति राम्रो कुरा होइन, अर्को सबको व्यवहार छ, बोल्यो कि बोल्यो भइहाल्छ भइहाल्छ, त्यसो भए म यति भन्न चाहन्छु कि यो अहिलेको स्थिति गरेको सङ्कट कुन छ, यसो भए देशलाई पाक लगाउनै पर्छ, खतरा हुनुमुख छ, त्यसलाई जोगाउनै पर्छ, र देश जोगाउने व्यवहार तपाईँहरूको यो व्यवहार हाम्रो हामी सबैको हो, तब नै हामी यस नेपाली समाजमा रूपान गर्न सक्छौँ, संविधानमा गर्नुपर्ने परिवर्तन, हाम्रो सम्पूर्ण नियम कानुनमा गर्नुपर्ने परिवर्तन, इन्स्टिट्युसनमा गर्नुपर्ने परिवर्तन, र त्यसपछि हामीले चाहिँ व्यक्तिहरूको चयन गर्ने कुरामा भेरी ट्रायल ट्रान्सपेरेन्सीका मेरिटोक्रेसी ट्रान्सपेरेन्सीका यावत कुराहरूको सन्दर्भमा हामीले सोच्नुपर्ने बाटो छँदैछ, यसरी कुरा राखेर भन्नुपर्ने ल्याउँछु, धन्यवाद। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ, हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला, नमस्कार।